In मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हिजो चाहिँ सातवटै प्रदेशका प्रदेश प्रमुखहरू पदमुक्त गरिएको छ यसलाई यहाँले कुन रूपमा लिनुहुन्छ यो स्वाभाविक छ या प्रक्रिया गलत हो यो संवि हाम्रो नयाँ संविधान जुन बनेको छ त्यो संविधानको भावना र स्प्रिटको प्रतिकूल भएको देखिन्छ किनभने हामीले संविधानको भावना संविधानको सिद्धान्त र अहिले जुन नयाँ संविधान बनेको छ त्यो सङ्घीय संविधान हो त्यसैले हामीले सङ्घीयताको भावना सङ्घीयताको सिद्धान्त र सङ्घीयताको कार्यान्वयनको क्रममा जुन किसिमबाट यो अहिले बर्खास्त गरिएको छ सातैजना प्र जुन प्रदेश प्रमुखहरूलाई त्यो चाहिँ संविधानको भावना अनुकूल देखिँदैन तर डाक्टर साहब अहिले दुई तिहाईको बहुमत प्राप्त सरकार छ उसले आफू अनुकूलका प्रदेश प्रमुखहरू नियुक्त गर्नु मान्छे ल्याउनु त स्वाभाविक होइन र अहिले यो स्व स्वाभाविक तपाईँको संविधान किन चाहियो हामीले विधिको शासन किन चाहियो त्यो अधिकार छ भन्ने बित्तिकै अधिकारको प्रयोग जुन प्रक्रिया संविधानको एउटा भावना र विधिको शासनको अनुकूल गर्नुपर्छ मलाई लाग्दछ त्यो सरकारलाई त्यो बर्खास्त गर्ने राष्ट्रपतिलाई सिफारिस गर्ने जुन अधिकार छ भन्ने बित्तिकै त्यो अधिकारको प्रयोग गर्दाखेरि संवैधानिक प्रक्रिया र भावना र प्राकृतिक न्यायको सिद्धान्त र सँगसँगै नियुक्त गर्दाखेरि पाँच वर्षको लागि नियुक्त गर्ने तर बर्खास्त गर्दाखेरि बिना कारण नदिकन पाँच वर्षको नियुक्त गर्दाखेरि मात्र होइन जस्तो जुन बेला उहाँहरूले नियुक्त गर्नुभयो र पछि निर्वाचनपछि जुन नयाँ सरकार गठन भयो नयाँ सरकारले त्यही बेलामा तत्काल हटाउनको लागि प्रयास गरेको भए एउटा लजिकल हुन्थ्यो एउटा तपाईँ संविधानको के छ भने नयाँ सरकारले न्याय किसिमसँग जान खोजे जस्तो हुन्थ्यो तर जब त्यो नगरिकन जब आज अठार बिस बाइस वर्ष भयो बा, महिनापछिको एउटा जुन बर्खास्त गर्ने जुन अहिले अचानक यो कारवाही जुन भयो त्यो पनि आगामी मुङ्सिरको इलेक्सनको ठ्याक्कै मुखमा आएर त्यसमा चाहिँ के देखिन्छ भने एउटा म्यालिस एउटा बदनियतको एउटा भावना कता कता छ कि जस्तो देखिन्छ र जसले सरकारलाई यस किसिमबाट बर्खास्त गर्ने जुन राय दियो जुन कानुनी जस्तो सरकारको त के छ भने एटर्नी जेनरल अफिस छ त्यो संविधानको भावना अनुसार कार्यअनुसार जुन विधि विधान अनुसारको जुन सिफारिस गर्नुपर्ने हो राय दिनुपर्ने हो त्यो अनुसारको राय नभइकन यो किसिमको कारबाही भयो भन्ने देखिन्छ र नियुक्त भइसकेपछि अठार महिनासम्म जाँदा जाँदै एउटा हाम्रो संविधानमा सिद्धान्त के भनिन्छ भने यो डक्ट्रिन अफ लेजिटिमेट एक्सपेक्टेसन भनिन्छ अब यो नयाँ सरकारले तिनीहरूलाई बर्खास्त नगरिकन कारवाही गर्न दिनुको अर्थ उनीहरूले पाँच वर्षसम्म काम गर्न गर्दिने भन्ने सरकारको मनसायो भने स्पष्ट देखिन्छ अब त्यो अचानक आएर अहिलेको के भन्नु नभए उनीहरूलाई कुनै आरोप लागेको छ न उनीहरूमाथि कुनै प्रश्न गरिएको छ र उनीहरूलाई के छ भने आफ्नो कुनै एउटा एउटा मात्रै नभइकन सातैजनालाई एकैचोटि अल्फ वे सडन निकाल्दाखेरि यो के स्विपिङ यसलाई के भनिन्छ भने यो आर्बटरिली यो जुन अधिकार प्रयोग गरिएको छ यो आर्बिटरीले अधिकार प्रयोग गर्ने चाहिँ संविधानको भावनाको प्रतिकूल हुन्छ भने विश्व विश्वव्यापी र मान्यता संवैधानिक मान्यताको प्रतिकूल देखिन्छ डक्टर ढुङ्गेल अब प्रदेश प्रमुखहरूको नियुक्तिलाई राजनैतिक नियुक्ति त भन्न मिल्छ मिल्दैन अहिले एकछिनमा तपाईँले समीक्षा गर्नुहोला तर व्यवहारमा हेर्दाखेरिदेखि चाहिँ राजनैतिक दलहरूले नै प्रदेशका प्रमुखहरूको पनि नियुक्ति गरेको त देखिन्छ नै अब यो हिसाबले हेर्दाखेरि अहिलेका प्रदेश प्रमुखहरू नेकपाको कार्य कार्यकर्ता भएनन् होला शुभेच्छुक भएनन् होला अथवा आफन्त भएनन् होला अथवा कसैको अनुहार मन परेन होला कसैको बोली मन परेन होला त्यसैले आफ्ना कार्यकर्ता आफ्ना शुभेच्छुक राख्न खोजेको होला र त्यो पनि कानुनी प्रक्रियाबाट द्विही बहुमत प्राप्त सरकारले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूबाट चाहिँ नि पदमुक्त गरिएको हो नि होइन र त्यो हो त्यो के भने दाई र द्वितियाई नएपनी तीन चौथाई नई बहुमत भे भाय भे सेंट पर्सेंट नहीं बहुमत भाग तापनी भाय संविधान को भावना अनुसार संविधान को जन अक्षरक्ष पालना गर्नुपर्छ जुनसुकै सरकार होस् जतिसुकै यो अधिनायकवादी प्रवृत्तिबाट यो डिस्क्रिसनरी पावरको प्रयोग गर्दाखेरि एकदम आर्बिट्ररी मनोमानित ढङ्गबाट प्रयोग गर्न मिल्दैन त्यसैले हामीले विधिको शासनको प्रतिकूल भयो डक्टर डक्टर ढुङ्गेल यस्तो अवस्थामा डक्टर ढुङ्गेल दुक यस्तो अवस्थामा तपाईँ त नेपालको प्रथम राष्ट्रपति डक्टर रामवरण यादवको सल्लाहकार कानुनी सल्लाहकार पनि तपाईँ रहिसक्नु भएको कारणले अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदबाट गएको सिफारिसलाई पुनर्विचार गर अथवा अरू केही गर भनेर फिर्ता पठाउन सक्ने ठाउँहरू चाहिँ थिए कि थिएनन् प्रशस्त ठाउँ थियो अब त्यो चाहिँ के हुन्छ भने राष्ट्रपतिले अब हाम्रो जुन संवैधानिक व्यवस्था छ हाम्रो जुन के हेड अफ द स्टेटले यो पार्लियामेन्ट्री सिस्टममा प्राय जुन क्याबिनेटको जुन निर्णय हुन्छ त्यो क्याबिनेटको निर्णयलाई उहाँले यथाशीघ्र जुन स्वीकार गरेर त्यही अनुसारको निर्णय दिन पनि सक्नुहुन्छ तर उहाँको पनि एउटा एडभाइजरी प्यानल छ उहाँको पनि एउटा आफ्नो राष्ट्रपति कार्यालयमा एउटा यो समूह छ जसले के भने कानुनको पनि सल्लाह दिन्छ उहाँले पनि एटर्नी जेनरलको सल्लाह लिन सक्नुहुन्छ राष्ट्रपतिलाई यदि त्यो अनुपयुक्त लागेको खण्डमा राष्ट्रपतिले सोध निश्चय नै त्यो सक्नुहुन्थ्यो तर के बने। ले ले भने यहाँ राष्ट्रपतिले के सोध्नुभयो भने प्रधानमन्त्रीले जुन सिफारिस गर्नुभएको छ एज ए हेड अफ द स्टेट यो हाम्रो पार्लिमेन्ट्री सिस्टमको उसमा म उहाँले ठिकै गर्नुभयो होला भनेर उहाँले स्वीकार गर्नुभयो तर यदि उहाँले यसमा चाहिँ कहीँ न कहीँ यदि उहाँको आफ्ना सल्लाहकारहरूसँग पनि यदि सल्लाह लिनुभएको भए सायद सल्लाहकारहरूले यसमा एकचोटि त विचार गरौँ भनेर दिन्थे कि अब त्यो अवस्था हुन सक्थ्यो अब त्यस कारणले म राष्ट्रपतिलाई उहाँले गर्न सक्नुहुने ठाउँ चाहिँ नभएको होइन तर के छ भने उहाँले सल्लाह लिएर गर्नुभयो वा भएन त्यो चाहिँ हामीले भन्ने किनभने यसमा दोष क्याबिनेटको हुन्छ मन्त्रीमण्डलको हुन्छ मन्त्री परिषदको हुन्छ हामीले चा। राष्ट्रपतिलाई चाहिँ डाइरेक्टली दोष दिन मिल्दैन तर के छ भने उहाँले यसलाई अलिकति पनि यसलाई छलफल गरौँ र यसको के भने कानुनी संवैधानिकताको बारेमा हामी छलफल गरेर यसको राय लिएर केही गरौँ भनेर यदि सोच्नु भएको भए उहाँलाई त्यो ठाउँ थियो र गर्न सक्छ डक्टर डक्टर ढुङ्गेल आज तपाईँ स्वतन्त्र रूपमा एउटा समीक्षा चाहिँ गरिदिनुहोस् न त त्यसो भए अहिलेको यो सरकारले यसरी पदमुक्त गर्नको लागि सिफारिस गर्नु चाहिँ गलत थियो र पदमुक्त गर्नु राष्ट्रपतिबाट पनि अप्राविधिक रूपमा गलत भयो मुख्य त दोष सरकारले लिनुपर्छ भनेर तपाईँले भनिराख्दाखेरि त्यति बेला चौहत्तर सालको चुनावमा नेकपा एमाले र माओवादी अब बहुमतमा आएको अवस्थामा केपी ओलीले सरकारको नेतृत्व गरी गर्ने ग्यारेन्टी भएको अवस्थामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देववाले हतार हतारमा कसैसँग सल्लाह नगरी अघि मैले भने झैँ आफ्ना शुभेच्छु कार्यकर्ता रूप राम्रा भएका अनुहार राम्रा भएका बान्की परेका आफूलाई राम्रा लागेका मान्छे हतार हतारमा प्रदेश प्रमुख नियुक्त गर्नु पनि गलत थियो भनेर भन्न चाहिँ सक्नुहुन्छ तपाईँ यो तपाईँले जुन म दुइटै तपाईँलाई यसमा म तपाईँमाथि प्रति प्रश्न गर्छु जस्तो जो अप्पर हाउसमा राष्ट्रिय सभामा रा प्रधानमन्त्री शेरबहादुरजीले नियुक्त गर्नुभएको जुन व्यक्तिहरू थिए त्यो व्यक्तिहरूको विरोधमा जब उहाँको नयाँ प मन्त्रीमण्डल हाम्रो प्रधानमन्त्रीले जब नयाँ व्यक्तिको जब नियुक्ति गरेर उनीहरूलाई हटाएर नयाँ व्यक्तिको नियुक्ति गर्नुभयो त्यस विषयमा सर्वोच्च अदालतमा बहस हुँदाखेरि तपाईँ विचार गर्नुहोस् म त्यो पछि नियुक्त भएको संवैधानिक हिसाबले ठिक थियो पहिले नियुक्त गर्नुभएको शेरबहाडुजीले जुन ढङ्गबाट गर्नुभयो त्यो सल्लाह नगरिकन नयाँ प्रधानमन्त्री आउँदा आउँद आउने र उनीहरूले नियुक्त गर्ने ठाउँ हुँदा हुँदै नियुक्त गरिएकोमा मैले प्रतिपक्षतर्फबाट मैले सर्वोच्च अदालतमा बहस गरेको थिएँ त्यस म के भन्छु भने पहिले सातवटा जुन नियुक्ति गर्नुभयो जुन प्रमुखहरू राष्ट्र जुन प्र यो प्रदेश प्रमुखहरू त्यो प्रदेश प्रमुखहरू नियुक्त गरिसकेपछि जब नयाँ प्रधानमन्त्री आइसक्नुभयो त्यस बेलामा नै प्रधानमन्त्रीले उहाँहरूलाई हटाउन सक्नुहुन्थ्यो किनभने अब नयाँ गठन भएको प्रधानमन्त्री देउबाले नियुक्त गर्नको लागि गरेको सिफारिस पनि गलत थियो चाहिँ तपाईँ भन्नुहुन्छ होइन प्रधानमन्त्रीले गरेको सिफारिस ठिक थियो तर नयाँ प्रधानमन्त्री आइसकेपछि नयाँ मन्त्री प्रधानमन्त्रीले जब तिनीहरूलाई कन्टिन्यू गर्ने डिसिजन गर्नुभयो र अहिले बाइस महिनासम्म जब उहाँ उहाँहरूलाई कार्य गर्न दिनुभयो उहाँहरू पाँच वर्षको लागि नियुक्त हुनुभएको थियो पाँच त्यस कारणले हामी भने यो डक्ट्रिन मैले भने संवैधानिक सिद्धान्त के हुन्छ भने हामीले डक्ट्रिन अफ लेजिटिमे लेजिटिमेट एक्सपेक्टेसन भन्छौँ यदि नियुक् पाँच वर्षको नियुक्ति भएकोलाई पछि आउनुभएको प्रधानमन्त्रीले नहटाउनु आउन भएपछि र बाइस महिनासम्म कन्टिन्यू गर्न दिइसकेपछि लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने पाँच वर्षलाई नियुक्त भएको व्यक्तिलाई बिना कारण बिना उनीहरूलाई कुनै प्रश्न नै नसोधिकन बिना आधार र यो के भने स्वच्छाचारी ढङ्गबाट हटाउन मिल्दैन यो संवैधानिक सिद्धान्तको प्रतिकूल हुन्छ भन्ने प्रधानमन्त्रीको तर्फबाट एउटा हाइपोथेटिकल क्वेसन राखियो भने नि अब भर्खर भर्खर नयाँ प्रधानमन्त्री भएर आउनुभएको केपी ओली अघिल्लो सरकारले सिफारिस गरेको छ सातवटा प्रदेश प्रमुखहरू यसरी एकैचोटि निकाल्न भन्दा हटाउन भन्दा अब सहमतिको राजनीति गरेर समृद्ध नेपाल र सुखी नेपाली बनाउने सपना केपी ओलीले बनाउनु बोक्नु भएको छ तत्कालै हटाउन भन्दा सहमति राजनीतिमा हुन्छ भने राख्न दिउँ न त भन्ने लाग्यो होला करिब दुई वर्ष बित्न लागिसक्दा पनि कङ्ग्रेस सहमतिको राजनीतिमा नआएको भन्ठानेर रा। अहिले हटाएको पनि हुनसक्छ र यसको फाइदा त सातवटा प्रदेश प्रमुखहरूले झन्डै दुई वर्ष जति त प्रदेश प्रमुखको रूपमा चाहिँ नि पद सम्हाल्नु भयो नि त राम्रै भयो नि पर... तपाईँ यो तपाईँको जुन यो हेपोथोटिकल जुन प्रश्न भन्नुभयो यो संवैधानिक विषयमा यस्तो हेपथोटिकल प्रश्न काम लाग्दैन संवैधानिकमा के हुन्छ भने संवैधानिक पदहरूमा कुनै व्यक्ति नियुक्त हुन्छ भने उसको अधिकार सृजना हुन्छ संवैधानिक अधिकार सृजना हुन्छ कसैको अधिकार सृजना भइसकेपछि पाँच वर्षको लागि नियुक्त भएको एउटा अधिकार सृजना भइसकेपछि उसलाई हठात बिना कारण हटाउनको लागि प्रधानमन्त्री पनि एउटा संवैधानिक पदको व्यक्ति हो र के भने यो फेरि फेडरल सिस्टम हामीले संहितामा जान्छौँ कहाँ हामी संहिताको संहिताको व्यवस्था हामी सृजना गर्ने संवैधानिक रूपमा काम चाहिँ एकात्मक व्यवस्थाको ढङ्गबाट गर्ने यो चाहिँ के भने संहिताको प्रिन्सिपलकै टोटल एगेन्स्टमा जान्छ त्यस कारणले जुन हामीले तपाईँले जुन एउटा हेपोथेटिकल थिएटिकल प्रश्न राख्नुभयो मलाई लाग्छ यो सङ्घीय व्यवस्थामा त्यो त्यो हेपोथेटिकल प्रश्न एकात्मक व्यवस्थामा अलिअलि फिट हुन सक्थ्यो होला तर यो सङ्घीय व्यवस्थामा त्यो फिट हुँदैन डक्टर साहब अब अन्तिममा पदमुक्त प्रदेश प्रमुखहरूले कानुनी पाटो त्यतातिर जान सक्ने केही सम्भावना देख्नुहुन्छ यहाँले के छ अब यो त अब जो जो प्रत्यक्ष रूपमा पीडित व्यक्ति छन् उनीहरूलाई जाने त बाटो छुट छँदैछ तर यो स्थितिमा यो विश्वमा यो संवैधानिक प्रश्न भएको हुनाले संवैधानिक अदालत अहिले हाम्रो संविधानले के गराएको छ भने यो संवैधानिक इसुमा संवैधानिक बेन्च खडा गरेर यस्तो किसिमको इन्टरप्रिटेसन यस्तो विषयमा व्याख्या गर्न सक्ने स्पेसल ठाउँ भएको हुनाले यसमा पब्लिक इन्ट्रेस्ट लिटिगेसनको आधारमा पनि कोही जान सक्छन् तर अब जान्छन् कि जाँदैन त्यो जाने व्यक्तिमाथि आधारित हुने होला किनभने सरकारले यहाँ निर्णय गरिसकेको छ अहिले नयाँ नयाँ प्रमुखहरू नियुक्त गर्ने प्रक्रियामा पनि आइसकेको छ अब यो उसमा अब हामीले तपाईँले अहिले यो सोधेको प्रश्न चाहिँ हाइपोथेटिकल क्वेसन हो र यसमा चाहिँ के छ चा भने संविधानमा बाटो खुला छ तर तपाईँको जान्छन् कि जाँदैनन् भन्ने कुरा हामीले कल्पना गर्नु हुँदैन डक्टर ढुङ्गिल यो समय अनि सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद Interview in the news.